हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी मासु जस्तै मिठो हुने काँचो कटरको तरकारी पकाउँदैछौँ। हामीले यसलाई पकाउन सजिलो छ, साथै मिठो पनि हुन्छ। अहिले कटरको सिजन पनि छ। त्यसको लागि सुरुमा मैले यस्तो कटरलाई लिएँ, सफा गरेर। यो कलिलो सानो भर्खरको कटर हो, यो भर्खर फलेको छिपिएको कटर चाहिँ लिनुहुन्न हामीले। र यसलाई मैले पसलमै बोक्राहरू फालेर लिएर आएकी थिएँ। तपाईहरुले यदि घरमै फाल्न लाउनु भएको छ भने यसरी हातमा तेल लाएर कटरको बोक्रा फाल्नु होला। त्यसपछि चाहिँ हातमा यसको चोपहरू लाग्दैन, नत्र भने यसको दुधको चोपहरू लाग्छ। र यसलाई हामीले काट्छौँ। हाम्रो हातमा कति पनि लागेको छैन, हामीले तेल लागेको कारण, नत्र भने हातमा चोप लाग्छ यसको। यस्तो बीचको टुक्रा यस्तो भागलाई चाहिँ फाल्नुपर्छ। र मैले प्याजलाई र टमाटरलाई नै काटेर राखेँ। त्यसै गरी हामीले आज यो कटरलाई चाहिँ हामीले कुकरमा पकाउँछौँ। त्यसको लागि मैले तोरीको तेल राखेँ सुरुमा। र तेल तातेपछि हामी यसलाई सुरुमा यो कटरलाई फ्राई गर्छौँ। कटरलाई हामी 3 मिनट जति फ्राई गरेर निकाल्छौँ, यसको काँचोपन हराओस् भनेर, स्मेल नआओस् भनेर। हामीले चलाउँदै 3-4 मिनट जति पकाएपछि हामी फ्राई भएपछि कटरलाई निकाल्छौँ। सबै कटरलाई चाहिँ फ्राई गरेर निकाल्छौँ। सबै कटरलाई निकालेपछि अब हामी यसमा फेरि थोरै तेल थप्छौँ र यसमा मेथीलाई राख्छौँ, मेथीलाई फुराउँछौँ तेल तातेपछि। त्यसै गरी मैले 2वटा सुकेको खुर्सानी पनि राखेँ। र मेथी तातिसकेपछि अब यसमा हामी प्याजलाई राख्छौँ, प्याजलाई फ्राई गर्छौँ। र 1-2 मिनट जति प्याज फ्राई गरेपछि हामी यसमा मैले अदुवा, लसुन, जिरा, धनियाँलाई पिसेर राखेको पेस्टलाई राख्छु। हरियो खुर्सानी पनि छ त्यसमा। मैले मिक्सरमा यसरी पिसेर राख्छु 1-1 हप्ताको लागि। यसरी हामीले बनाएर राख्यो भने सजिलो हुन्छ खाना पकाउने टाइममा। र मसला भुटिसकेपछि मैले टमाटरलाई राखेँ। त्यसै गरी बेसार राखेँ आधी चम्चा र स्वादअनुसार नुन राखेँ। यसलाई हामी अब मजाले चलाउँदै छोपेर पकाउँछौँ। हाम्रो टमाटर लगभग पाकिसकेको छ, टमाटर साथै मसला पनि। यसमा अघि हामीले काटिराखेको आलुलाई पनि राख्छौँ, एउटा आलुलाई। आलु मनपर्छ भने राख्नु होला, यदि मन पर्दैन भने नराख्दा पनि हुन्छ। र त्यसै गरी अघि हामीले फ्राई गरेर राखेको कटरलाई पनि राखिदिन्छौँ। र यो मसला सबै कटरमा लाग्ने गरेर हामी चलाइदिन्छौँ। र हामी एकैछिन छोपेर पकाउँछौँ 30 सेकेन्ड जति, 30 सेकेन्ड 1 मिनट जति।
र अब चलाएर हामी यसमा पानी हाल्छौँ। पानी चाहिँ हामी यसमा धेरै राख्दैनौँ। कटहर चाहिँ ग्रेभी मनपर्छ, मिठो हुन्छ झोलभन्दा। आधी कप जति मात्रै पानी राखेँ मैले। र यसलाई हामी 2 सिटी लाउन छोडिदिन्छौँ। हाई फ्लेममा 2 सिटी लगाएपछि हाम्रो कटहर पाकिसकेको छ र देख्दा पनि एकदमै राम्रो भएको छ र खाँदा पनि एकदमै मिठो हुन्छ। यसरी पकाएको मासु जस्तो मिठो हुन्छ। अहिले कटहरको सिजन छ, तपाईहरु पनि पक्कै पनि यसरी नै बनाएर कटहर खानुहोला। एउटा बाउलमा मैले कटहरलाई राखेँ। मैले चाहिँ खानासँग खान लागेकी छु। तपाईहरु पनि ठ्याक्कै यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ।